नमस्कार दर्शकवृन्द, कार्यक्रम अलग धारमा यहाँलाई हामी हार्दिक स्वागत गर्दछौँ। आज गेस्ट अफ द विकको पालो अलग धारमा। दर्शकवृन्द, गत वैशाख 12 गतेको भूकम्पपछि अझैसम्म पनि झन्डै 4 महिना पुग्न लागेको छ। पराकम्पन अझै पनि अलिअलि जारी नै छ र दर्शकवृन्द, अझै पनि भुइँचालो पछिका धेरै व्यक्तिहरू, घरबार विहीन भएका व्यक्तिहरू अझै पनि टेन्टमा नै छन्। उनीहरूको व्यवस्थापन त्यति राम्रोसँग हुन सकेको छैन भन्ने गुनासाहरू एकातिर छँदैछन्। र दर्शकवृन्द, यसपटक पहिलो पटक प्रधानमन्त्री दैवी प्रकोप व्यवस्थापन विज्ञको रूपमा एउटा कार्यालय पनि स्थापना गरिएको छ र आज हामी यही प्रधानमन्त्रीका दैवी प्रकोप व्यवस्थापन सल्लाहकार डाक्टर राम थपलियालाई कुराकानी गर्नको लागि आज हाम्रो स्टुडियोमा निम्ताएका छौँ। डाक्टर थपलिया, स्वागत छ यहाँलाई। धन्यवाद। अब तपाईँ त पहिलोचोटि सल्लाहकार हुनुभयो होइन? हजुर। यो नेपालमा को कन्टेक्स्टमा पहिलोचोटि भएको हो? यो प्रधानमन्त्रीको दैवी प्रकोप व्यवस्थापन सल्लाहकारको रूपमा पहिला थिए, पहिला हुनुहुन्थेन। के पर्दो रहेछ यो कार्य? के पर्दो रहेछ? अब मिटिङहरू त भइ नै सक्यो होला। यसको त अब धेरै छ। अब यसको त पहिलो कुरा त यो हाम्रो भूकम्प पछिका निड एसेसमेन्ट भन्छ, आवश्यकताका आधारभूत कुराहरूलाई राज्यले सरकारको तर्फबाट गर्नको लागि प्रधानमन्त्रीले कुनै निर्णय लिनुपर्दा त्यसको लागि आवश्यक सल्लाह सुझाव चाहिएमा सल्लाह सुझाव लिन सक्ने हिसाबले पनि हो। अर्को चाहिँ यो अब राष्ट्रिय विपद व्यवस्थापन ऐनलाई अझ राम्रो, सक्षम र प्रभावकारी बनाउन के कस्ता सल्लाह सुझाव दिनुपर्छ, राष्ट्रिय अन्तर्राष्ट्रिय मोडलहरू के छन्, त्यसमा नेपालले के कस्तो अवलम्बन गर्नुपर्छ हाम्रो आवश्यकता अनुसार जस्ता विषयमा प्रधानमन्त्रीले चाहेमा सल्लाह लिएर त्यो रायलाई अगाडि लैजान सक्नुहुन्छ। प्रधानमन्त्रीले राय सल्लाह लिइरहनु भएको छ? हजुर, लिनुहुन्छ। कति पटक बैठक बस्यो? हाम्रो धेरै पटक हुन्छ, हरेक दिन भेट हुन्छ, यो विषयमा हरेक दिन छलफल हुन्छ। सधैँभरि सबै समय धेरै लिन नसके पनि 5-10 मिनट, 20 मिनट, आधा घन्टासम्म यो विषयमा उहाँ चिन्तित हुनुहुन्छ। अनि अब सम्बन्धित मन्त्रीहरू पनि बस्छन् कि प्रधानमन्त्रीसँग मात्रै? तपाईँहरूको डाइरेक्ट लिङ्क हुन्छ यसमा? हामीहरूको सबै मन्त्रालयसँग पनि, मेरो मन्त्रालयका सचिवज्यूहरू, विभागका विभागीय प्रमुखहरूज्यूसँग पनि यस सम्बन्धी, यो प्रकोप व्यवस्थापन सम्बन्धी, दैवी प्रकोप व्यवस्थापन सम्बन्धी उहाँले झेलेका कठिनाइहरू के हो, कस्तो हो, के गर्न सकिन्छ र त्यो कठिनाइहरूलाई प्रधानमन्त्रीको र उहाँको काउन्सिल मिनिस्टरको तर्फबाट कसरी सहज गर्न सकिन्छ जस्ता विषयमा कुराकानी हुन्छ होइन? भनेपछि राय सल्लाह चाहिँ दिइरहनु भएको छ? अब जाने बुझेसम्म सल्लाह अनुसार कार्य भएको छ कि छैन? हुँदैछ, तर यो बिस्तारै हुन्छ। किनभने यो नेपालमा अत्यन्तै नौलो पनि होइन, तर हामीले चाहिँ अहिले वैज्ञानिक ढङ्गले परम्परावादी सोचलाई अलिक पर राखेर आधुनिक नेपालको सोचलाई अगाडि राखेर यसको कार्यान्वयन गर्नुपर्ने हुन्छ। त्यसैले यसका कतिपय अस्पष्ट नीतिहरू छन्, स्पष्ट गर्नुपर्ने हुन्छ। कतिपय कुराहरू संयोजनका विषयमा अझ प्रभावकारी हुनुपर्छ जस्ता विषयहरू चाहिँ जरुरी छ। तैपनि अब भनौँ न, यो दैवी प्रकोप भइसकेपछि होइन, व्यवस्थापन होइन, पोस्ट डिजास्टरमा चाहिँ त्यति राम्रोसँग कार्य भएको छैन, जनताहरू त्यति सन्तुष्ट छैनन् भन्ने कुरा त जनमानसमा गुनासो नै छ नि होइन? अब पहिलो कुरा त संसारको जुनसुकै कुनाको कुरा गर्दा पनि डिजास्टर भइसकेपछि पब्लिक, जनताको जुन एक्सपेक्टेसन, चाहना नितान्तै अलिकति हुन्छ कि राज्यले सम्बोधन गरोस्, हरेक इस्युमा सम्बोधन गरोस्, हरेक कुराहरूलाई हेरोस् र हाम्रो समस्याहरूलाई तुरुन्तै समाधान होस् भन्ने चाहना हुन्छ। तर कतिपय कुराहरू चाहिँ अब प्रक्रिया र नियमसँग जाँदा तुरुन्तै हुन नसक्ने कारण पनि हुन्छन् र कतिपय कुराहरू राज्यकै केही कमी कमजोरीले गर्दा पनि हुन्छन् है। त्यही कमी कमजोरी चाहिँ फिल गर्नु भएको छ त्यो ठाउँमा बसेर एज अ सल्लाहकार? होइन, अब कमी कमजोरी केही त पक्कै हुन्छन्, किनभने 100मा 100% राम्रो भन्ने त संसारका
सम्पन्न विकसित देशहरूमा पनि हुँदैन। यो प्रकोपको व्यवस्थापन भने यो ठुलो ग्लोबल च्यालेन्ज भन्छ नि, विश्वव्यापी चुनौती हो यो। त्यसैले हाम्रो जस्तो मुलुकमा रिसोर्सेसको कम छ, बजेटहरूका कम छन्, म्यान पावरका कम छन्, यसमा दक्ष जनशक्तिका कम छन्, सिस्टमको कमी छ, नीतिहरूका कमी छ, कानुनमा केही कमीहरू छन्। ती सबै कुरालाई राख्दा अलिकति कमजोरी त भइ नै हाल्छ नि। भन्दाखेरि व्यवस्थापन बिस्तारै बिस्तारै हुँदैछ भन्ने कुरातिर सोचौँ के हो? होइन, पक्का हो नि व्यवस्थापन। अब राज्यले आफ्नो हिसाबले गर्ने व्यवस्थापन गरिरहेछ। त्यसलाई अझ प्रभावकारी, अझ त्यसलाई चाहिँ सम्बोधन गर्नको लागि स्पष्ट रूपमा के गर्न सकिन्छ भन्ने बारेमा प्रधानमन्त्री लगायत उहाँका मन्त्रीमण्डल चिन्तित हुनुहुन्छ। त्यसैको सिलसिलामा एक्सपर्टको आधारले दिने सल्लाह दिने काम मैले गरिरहेको छु। गरिरहनु भएको छ होइन। अब अलिअलि त कार्य पनि भएको छ भन्नुभयो के अरे, अब 100% नहोला होइन। अब यो दाता सम्मेलन पनि नेपालमा भयो होइन, सफलतापूर्वक भयो भन्ने नै आएको छ कुराहरू। अब यो भनौँ न पुनर्निर्माण प्राधिकरणमा ढिलाइका कुराहरू आएको छ होइन, किन रहेछ? पहिलो कुरा त तपाईँको पहिलो प्रश्न दाता सम्मेलनको कुरा गर्दा यो वास्तवमा अत्यन्तै प्रभावकारी ढङ्गले सफल भएको छ। किनभने हाम्रो जस्तो मुलुकमा जुन किसिमको डाटाहरू सर्वेहरू गरियो, राष्ट्रिय योजना आयोग लगायत विभिन्न मन्त्रालय निकायहरू जिल्लाहरूले गरेर विदेशीहरू डोनरहरू सहित बसेर एउटा हाम्रो जुन आवश्यकताको पहिचान हामीले गऱ्यौँ, यो वास्तवमा अत्यन्तै सफल भएको किन छ भने झन्डै तपाईँको 4.5 खरब भन्दा बढी पैसा चाहिँ विदेशी राष्ट्रहरूले कमिट गरेका छन् होइन। अब दोस्रो कुरा चाहिँ यो प्राधिकरण किन त्यो पैसा आयो भन्दा पैसा आउने कारणहरू धेरै मध्येमा एउटा त निड एसेसमेन्ट नै थियो, प्रभावकारी थियो। अर्को कुरा चाहिँ सरकारले तुरुन्तै यस्तो संवेदनशील विषयलाई सम्बोधन गर्न एउटा छुट्टै निकाय चाहिन्छ। सामान्यतया अरू भइरहेको मन्त्रालय विभागहरूलाई समन्वय गरेर एउटा चाहिँ प्रभावकारी स्पष्ट कार्यनीति, स्पष्ट रणनीति र स्पष्ट जिम्मेवारीको प्रत्यायोजन जस्ता भएका एउटा निकाय चाहिन्छ, प्राधिकरण चाहिन्छ भन्ने परिकल्पना गरेर बनाएको हो। त्यो बन्यो पनि, त्यो बनेपछि डोनर एजेन्सी खुसी पनि भए र अब यसले राज्यले सम्बोधन गर्न सक्ने अवस्था रहेछ भन्ने वातावरण पनि सिर्जना भयो। तर जुन हिसाबले त्यसलाई गठन गर्नुपर्ने हो, अब हाम्रो देशमा विभिन्न कठिनाइहरू छन्। एक त अब पोलिटिकल इन्स्टेबिलिटी पनि भन्छु म यसलाई, किनभने अब दुईवटा कोलिसन गभर्मेन्ट छ। कोलिसन गभर्मेन्टको अब आफ्नै रायहरू हुन्छ। फेरि प्रधानमन्त्रीले एउटा के भने विस्तृत स्पष्ट र एकरूपताको रूपमा यसलाई अगाडि बढाउनु पर्छ। त्यसले गर्दा विवादको रूपमा यसलाई ल्याउनु हुँदैन। यसलाई चाहिँ एउटै पानामा हामी सबै बसेर समग्र नेपालीको चाहना र हितलाई ध्यानमा राखेर यो गठन गर्नुपर्छ भन्ने विषयमा छलफल तीव्र पार्नु भएको छ। अब चाँडै हुन्छ। तपाईँहरूसँग राय सल्लाह सुझाव त हुन्छ होला नि, चाँडै दिनुभएको छ होला? हामीले लिएको छौँ। तर अब उहाँ एउटा चिन्तित के छ भने चाँडै गर्ने नाममा भोलि चाहिँ कतिपय कुराहरू सम्बोधन हुन नसक्ला, धेरै छिटो गर्ने कुरामा राजनीतिक दलहरूको बिचमा सहमति नहोला, धेरै छिटो गर्ने बिचमा प्राविधिकहरूको राय बाजिएला। त्यसैले एउटा स्पष्ट रूपमा एकरूपताको रूपमा यसलाई लिउँ भन्ने हिसाबमा उहाँ चिन्तित हुनुहुन्छ। त्यसैमा अगाडि बढ्दै हुनुहुन्छ। अब दाताहरू त अलिकति खिन्न होला नि त, यत्रो पैसा दिइसकेको छ त अहिलेसम्म काम गर्न सकेन भनेर। अब दाताहरूको त्यो चिन्ता हुनु स्वाभाविक कुरा हो। त्योभन्दा पनि हामीलाई ठुलो चिन्ता चाहिँ समग्र जो यो भूकम्पबाट पीडित छन्, यो पीडितलाई ध्यानमा राखेर जुन किसिमको अप्रोच विधि अपनाउनु पर्ने हो, त्यो विधिमा प्रभावकारी हुन सकेन भने भोलिको दिनमा यसले अरू सङ्कटहरू निम्ताउँछ भन्ने बारेमा चाहिँ हामी चिन्तित छौँ। डाक्टर थापाले अब यो पुनर्निर्माण विधेयक पनि बन्दैछ भन्ने सुनिएको छ होइन, के को कुरा समावेश हुँदैछ त्यसमा? होइन, अब त्यो प्राधिकरण त हाम्रो आइ नै सक्यो अध्यादेशबाट होइन, अब त्यो त अब आइ नै सक्यो। त्यसैले त्यसमा केही चिजहरू छ। एउटा यो नवनिर्माण र पुनर्निर्माण निर्देशिकाहरू कस्तो हुनुपर्छ, त्यसपछि यो अब आफ्नो घर आफै बनाउने, यसलाई इङ्ग्लिसमा यो सेल्फ ओनरसिप अप्रोच भन्छ। यसमा चाहिँ राज्यले दिन सक्ने निर्माण सामग्री, आर्थिक सहयोगहरू कसरी दिने र यसमा भोलिको समग्र त्यो भूकम्पबाट प्रभावित जिल्लाहरूको सामाजिक शैक्षिक सबै क्षेत्रका बिल्डिङहरूलाई कसरी
बिल्डिङ कोडको आधारमा निर्माण गर्ने र व्यक्तिगत घरहरूलाई भोलिका दिनमा जोखिमबाट न्यूनीकरण गरेर कसरी लैजाने र साथै अन्य यो सामाजिक क्षेत्रमा पनि कसरी अगाडि सबै समेट्ने जस्ता विषयहरू त्यो बारेमा छलफल भएको छ र त्यसका नियमहरू उपनियमहरू बन्दैछन्, धमाधम बन्दैछ ऐनहरू। यो फ्लेक्सिबल हुन्छ होइन? यो होइन, 2-3टा कुराहरू छ। अब यो 5 वर्ष निश्चित समय तोकेर बनाइएको प्राधिकरण हो, निश्चित कामको लागि बनाइएको हो। त्यसले गर्दा यसले भूकम्प प्रभावित क्षेत्रहरूलाई मध्यनजर राखेर बनाइएको हो। त्यसले गर्दा अब निश्चय पनि यसका कठिनाइहरू त धेरै हुन्छन्, तर अब यो एउटा सशक्त अधिकार सम्पन्न प्राधिकरण हो। यसले जग्गा प्राप्ति आफै गर्न सक्छ, यसले निर्माणका कोडहरू आफै लैजान सक्छ र यसले यो निजी क्षेत्र, सहकारी, साझेदारी क्षेत्रको भावनालाई समेट्न सक्छ। यो यति ठुलो काम एउटाले मात्र गरेर हुँदैन, सबै सेक्टरलाई समेट्न सक्छ। अन्तर्राष्ट्रिय स्तरमा पनि यसले कोअर्डिनेट गर्न सक्छ। त्यसैले यो अलिकति शक्तिशाली नै। चुनौती चाहिँ के रहेछ यसमा? अब हाम्रो चुनौतीहरू थुप्रै छन्। एउटा त अब यो नवनिर्माण निर्देशिकाको ठुलो चुनौती छ। यसलाई हामीले कसरी प्रभावकारी बनाउने। अर्को कुरा जनसहभागिता आफ्नै ठाउँमा चुनौती छन्। अब हाम्रो सांस्कृतिक धरोहरका चाहिँ ठुला बिल्डिङहरू छन्, यसलाई चाहिँ भोलिका दिनमा पनि यो बनाउँदा यो चाहिँ फेरि भूकम्पले चाहिँ यसको चाहिँ प्रभाव नहोस् भन्ने विषय पनि हाम्रा चुनौतीहरू छन्। र अब यो लगानी विदेशीहरूसँग हामीले जुन लिएर आएका छौँ, राष्ट्रको आफ्नो ढुकुटी पनि विदेशीसँग पनि हामीले जुन सहयोग मागेका छौँ, अब ऋण स्वरूप पनि केही पैसाहरू अब छिमेकी मित्र राष्ट्र भारतले कमिट गरेका छ। त्यसले गर्दा उहाँहरूको यस्तो चिज ल्याइसकेपछि यसलाई भोलि प्रभावकारी ढङ्गले अघि बढाउन सकेनौँ भने यो भोलि साँच्चीकै पुनर्निर्माण नवनिर्माणमा यसले चाहिँ अगाडि बढ्न सकेन भने भोलि एकातिर आएर विदेशको ग्रान्ट पनि हामी खर्च गर्ने, नेपाली पैसा पनि हामी त्यहीँ खर्च गर्ने, ऋण पनि हामी त्यहीँ खर्च गर्ने। तर यसको प्रभावकारिता चाहिँ कम हुन गयो भने भोलि यसले चाहिँ नकारात्मक प्रभाव राष्ट्रिय अर्थतन्त्र र सामाजिक परिवेशमा पार्न सक्छ। यो ठुलो चुनौती हो। अब पैसाहरू त आउन थाल्यो होला नि, होइन? होइन, अब डोनर एजेन्सीहरूले कमिट गर्नुभएको छ। कमिट गरे अनुसार त केही त आउन थाल्यो होला? होइन, त्यो चाहिँ पहिला अब हामीले यो प्राधिकरण नभएर अड्किरहेछ। प्राधिकरण भइसकेपछि त्यो कमिट गरेका पैसाहरू हामीले यहाँ लिएर आएर अगाडि बढ्छौँ। यत्रो 6.5 खर्ब खर्च गर्न सक्ने स्थिति छ सरकार? तपाईँलाई लागेको छ केही गर्न सकिन्छ यो? होइन, यो त अब सक्नै पर्छ। सकिन्छ भन्ने प्रश्न भन्दा पनि सक्नुपर्छ, किनभने हामी विगतमा भएका बजेटहरू पनि फर्केर गएका स्थितिहरू छन् नि त, होइन? आएको पनि राम्रोसँग सदुपयोग हुन नसकेका त चुनौतीहरू छन् त, हामीसँग धेरै उदाहरणहरू छन्। अहिले अन्तर्राष्ट्रिय जगतको पनि चिन्ता त्यही नै हो। इङ्ग्लिसमा यसलाई के भन्छ भने अब्जर्भिङ क्यापासिटी भन्छ। कति अब्जर्भ गर्न सक्छ, कति उसले भारी बोक्न सक्छ जस्ता कुराहरू हामी आफै पनि चिन्तित हुनु र अन्तर्राष्ट्रिय स्तरमा चिन्तित हुनु स्वाभाविक कुरा हो। तर यी सबै कुराहरू को एउटै तपाईँको शब्दमा हामीले भन्ने हो भने राजनीतिक स्थायित्व हो। राजनीतिक स्थायित्व नहुँदाखेरिमा यी सबै कुराहरू आइपर्छन्। त्यसैले अब संविधान बन्ने अवस्थामा गएको छ। त्यसले गर्दा अब यो चाँडोभन्दा चाँडै बन्छ होला, केही दिनभित्रैमै। अन्त यो बनिसकेपछि आशा गरौँ यसबाट ऊर्जा लिएर हामी सबै एक भएर यसलाई अगाडि जान सक्छौँ। है भन्दाखेरि अब चाँडै बन्ने त स्थिति छ। तपाईँले त घचघचाउनु भयो होला नि, प्रधानमन्त्री कतिको सिरियस देखिनु भएको छ यो विषयमा? चारैतिरबाट उठ्या छ यो कुराहरू, होइन? पुनर्निर्माण प्राधिकरण बन्न नसक्नु भनेकै सबभन्दा ठुलो के भने अब दाताहरूले पनि विश्वास, अब अलिकति विश्वास कमी हुँदै जाला स्थिति। जुन किसिमले दाता सम्मेलन भयो त्यसमा गरेका कमिटमेन्टहरू पुरा मेजर कमिटमेन्टै गर्न सकिरहेको छैन स्थिति, होइन? होइन, यो बारेमा अब सबै कुरा ठिक गरेको भन्ने भन्दा पनि लेसन लर्न भन्छ नि इङ्ग्लिसमा, पाठ सिकेर कसरी राम्रो गर्ने भन्ने बारेमा त सोच्नै पर्छ। र प्रधानमन्त्रीलाई हामीले हाम्रो राय सल्लाह अनुसार यी कुराहरू हामीले राखेका छौँ। तर उहाँका बाध्यता पनि के छ भने अघि नै तपाईँले भनिहाल्नु हो, कोलिसन गभर्मेन्ट छ, अनस्टेबल छ, पोलिटिकल पार्टिजभित्र मतभेदहरू छ र भोलिका दिनमा कसरी जाने भन्ने बारेमा पनि मतभेदहरू छ। त्यसले गर्दा यी सबै कुरालाई समेटेर गर्ने प्रयासमा उहाँ हुनुहुन्छ, सायद चाँडै हुन्छ होला। अब भनौँ, अब बर्खा सुरु भइसकेको छ, होइन? अब बाढीका उहरू पनि छ। चुनौती भनेपछि तपाईँको दैविक प्रकोपमा त भुइँचालो मात्रै पनि होइन, अन्य चिजहरू पनि पर्छन्।
त्यसमा के हामी अझै पनि तयारीमा कमी भएको हो हैन के लाग्छ तपाईँलाई? होइन, त्यो त पक्कै हो। हामीहरू जति प्रभावकारी रूपमा हामी अगाडि जानुपर्ने हो हामी त्यति जान सकेको होइन। तपाईँलाई म उदाहरण के दिन्छु भने यो UNDP-ले एउटा चाहिँ सर्वे गरेको थियो। संसारमा भूकम्प त लगायत यो चाहिँ प्रकृति प्रकोपहरू त सबै ठाउँमा जान्छ, आफ्नो देशको आफ्नो भूगोल अनुसार जान्छ, यो त्यो अनुसार भइहाल्यो होइन। तर अब सबभन्दा बढी प्रभावित चाहिँ यो विकासोन्मुख देशहरू, हामी जस्तो डेभलपिङ कन्ट्रिज भनौँ न, नै बढी पर्दो रहेछ। मानवीय क्षति चाहिँ यहीँ बढी हुँदो रहेछ। किनभने तपाईँको 2003 अमेरिकाको क्यालिफोर्निया र इरानमा चाहिँ 3 दिनको फरकमा 2टा भूकम्प गएको थियो। 3 दिन अगाडि अमेरिकातिर गएको थियो, 3 दिन पछाडि त्यहाँ गएको थियो। तर अमेरिकामा चाहिँ मर्नेको सङ्ख्या जम्मा 2 जना मात्रै डाटा निकाल्यो तत्कालै। 1 रेक्टर मात्रै इरानमा बढी थियो, 1 पोइन्ट मात्रै बढी थियो भन्दाखेरि। तर अब इरानमा चाहिँ झन्डै 10,000 को सङ्ख्या नागेको डाटा देखायो होइन। त्यसले गर्दा एउटा के बुझ्नु जरुरी छ भने हामी जस्तो विकासोन्मुख देशहरू यो प्रकृति प्रकोपको मारमा त सबभन्दा बढी हामी नै पर्ने रहेछौँ। किनभने हाम्रो पूर्व तयारीहरू कमी रहेछ। हामी जोखिमको न्यूनीकरणको आधारमा हामी अगाडि बढ्या कम बढ्न सकेका रहेछौँ। राष्ट्रिय बजेट हामीले डिजास्टर्स म्यानेजमेन्ट प्रकोप व्यवस्थापनमा कम खर्च गर्न सकेका रहेछौँ, कम राख्न सकेका रहेछौँ। हरेक मन्त्रालयभित्र आफ्ना युनिटहरूलाई पनि प्रभावकारी रूपमा अगाडि बढाउन सकेका रहन्छन् भन्ने कुराहरू त नेपालमा मात्रै होइन, हामी जस्तो विकासोन्मुख देशहरू सबैको चुनौती हो। यो आत्मसात गर्नै पर्छ। डाक्टर तपाईँले अब तपाईँले कुरा गर्नुभएको थियो नि, अब जस्तो यो अघिल्लो चोटिमा पनि भूकम्प जाने बित्तिकै हामीले कुरा गरेका थियौँ कि ठुडी खेलमा पनि बसिया छ, ठाउँमा मतलब सार्वजनिक स्थानहरूमा बसिया छ। यो चिजलाई चाँडै व्यवस्थापन गरेर यी चिजहरूबाट हटाउनुपर्छ भन्ने कुराहरू भएको थियो होइन। अहिलेसम्म पनि बसिरहेको स्थिति छ। तर त्यही हो, व्यवहार त केही पनि गर्न नसकिएको अवस्थालाई त हो नि होइन। अब गाउँमा बाढीको 15,000लाई पनि राम्रोसँग व्यवस्थापन गर्न नसकिएको भन्ने कुराहरू उठ्या छ। यसमा 2-3टा कुराहरू छ। त्यो कुरा केही हदसम्म सत्य पनि हो। तर एउटा कुरा के छ भने तपाईँले कुनै चिज केही गर्नुभयो भने त्यसको रिजल्ट कसैको तुरुन्तै प्रतिफल आउँछ, कसैको अलिकति समय लाग्छ। अहिले हामीहरूले विशेष गरेर अब राज्य लामो समय बस्नु भनेको चुनौतीपूर्ण हो भन्ने कुरा गर्नुभएको थियो तपाईँले। त्यो हो, पक्का हो। अहिले पनि हामी त्यही भन्छौँ। त्यसैमा सबैजना चिन्तित पनि भएको देखिन्छ मैले। अब यसमा के छ भने अहिले हामीले चाहिँ यो भूविज्ञान, जलवायु विज्ञान, वातावरणीय विज्ञान जस्ता विषयहरू सबैलाई समेटेर सबैलाई एड्रेस गरेर नै जानुपर्छ। त्यसले गर्दाखेरि म एउटा प्राधिकरणकै परिकल्पना यिनै कारणले भएका हुन्। यी सबै कुरालाई ध्यानमा राखेर भएको हो। र प्राधिकरण समयमा बन्न नसकेको कुरा पनि पक्कै हो, ढिलो भएको पनि पक्कै हो। तर अब मनसाय चाँडै गरौँ भन्दै पनि परिस्थितिले धकेलेको पनि पक्कै हो। त्यसैले यी कुराहरू आउने बित्तिकै अहिले बिचमा के छ भने राज्य पक्षले चाहिँ के गरिरहेछ भने भोलिका दिनमा उहाँहरूलाई पुनर्वास गर्नको लागि, पुनः बसोबास गर्नको लागि, ठाउँ चाहिँ समायोजन सार्नको लागि, बस्ती विकास गर्नको लागि, समन्वयात्मक यो बस्ती विकासका अवधारणालाई अगाडि लैजानको लागि र राज्यले दिने मोडल घरहरूको लागि कुनै ठाउँमा गाउँलाई नै अन्त लानुपर्छ। त्यस्तो अवस्थामा चाहिँ कसरी लाने, के गरी लाने, के गर्दा उपयोगी हुन्छ जस्ता विषय चाहिँ विज्ञहरू लगायत कानुनी प्रश्नहरू, कानुनी जटिलताहरू र आर्थिक जटिलताहरूलाई पनि अहिले राज्यले राम्रोसँग अध्ययन गरिरहेछ। त्यसैले जब यो प्राधिकरण आउने बित्तिकै अहिलेसम्म अध्ययन गरेका जति पनि कुराहरू छन् ती कुराहरू चाहिँ त्यहाँ आएर झल्किन्छ जस्तो मलाई लाग्छ। प्राधिकरण त एउटा पोलिटिकल नै भयो होइन। प्राधिकरण गठन प्रक्रिया पोलिटिकल होला। तपाईँहरू जस्तो विज्ञ हुनुहुन्छ जो चाहिँ नि सल्लाहकारको रूपमा हुनुहुन्छ, अवैधानिक नै भए पनि सल्लाह तपाईँहरूले दिएको कुराहरूलाई पनि प्राधिकरणले त्यही किसिमले युज गर्ला, प्रयोग गर्ला। अब प्राधिकरणको गठन पछिका कुराहरू गरौँ होइन। एकपटक भोलि गठन भइसकेपछि कुन मोडल हामीले अपनाउने भन्ने कुरा केही छ? तपाईँहरूले प्लानिङ गर्नुभएको छ त्यस्तो? होइन, पोस्ट डिजास्टर पछिका कुराहरू छन्। होइन, 2-3टा कुराहरू यसमा बुझ्नुपर्ने जरुरी छ। पहिलो कुरा त नेपालको हाम्रो आफ्नै मोडल हुन्छ, यसमा कुनै शङ्का छैन। दोस्रो कुरा चाहिँ संसारमा सबै मोडलहरूको लिएर गरिने त होला हैन। दोस्रो कुरा चाहिँ संसारमा भएका राम्रा मोडलहरू जुन छ त्यो मोडलहरूको राम्रा पक्षलाई पनि हाम्रो कन्टेक्स्टमा,
हाम्रो सामाजिक परिवेशमा, हाम्रो आर्थिक परिवेशमा समेट्ने काम पनि हुन्छ। यसको लागि चाहिँ अब विभिन्न मन्त्रालयहरू, अब विशेष गरेर अर्थ मन्त्रालय, राष्ट्रिय योजना आयोगहरू लगायतका अन्य संस्थाहरू के भन्छ अहोरात्र खट्नु भएको छ। यसमा कुनै शङ्का छैन। त्यसैले यो त्यतिखेर देखिन्छ जब फिल्डमा गएर काम सुरु हुन थाल्छ। अहिले उहाँहरूले स्पष्ट कानुनी संरचनाका कुराहरू, यो जनचेतना तालिमका कुराहरू, अब यो द्वैत स्वामित्वको घर श्रीमान श्रीमतीको दुईटैको नाममा बनाइदिने हो कि त्यो घर त्यसले एक परिवार एउटा हो कि, यस्ता कुराहरूलाई अहिले चाहिँ स्पष्ट रूपमा एउटा कानुनी खाकाकै के नीति कसरी ल्याउने, त्यो नीतिलाई भोलि चाहिँ एउटा मार्गदर्शन रूपमा कसरी कार्यान्वयन गर्ने जस्ता विषयमा चाहिँ सबै मन्त्रालयका सबै गभर्मेन्ट अफिसहरू विशेष गरेर डिपार्टमेन्टहरूले होमवर्क गरिरहेछन्। त्यही त भूकम्प पीडितहरूलाई दिएको 15,000 पनि अब भनौँ न 1/3 नपाएको अवस्था छ होइन र थपलिया। अब त्यसलाई व्यवस्थापन गर्न पनि चुनौती देखिया हो के छ तपाईँ? होइन 15,000 त सबैले पाइसक्नु भएको छ। केही त्यस्तो नपाएको जिल्लामा विशेष परिस्थितिवश नपाएको त्यस्तो भयो भने त त्यो रेकर्डहरू हामीलाई थाहा भयो भने हामी त्यसलाई तुरुन्तै प्रभावकारिता गर्नलाई सम्बन्धित मन्त्रालयलाई हामी चाहिँ सल्लाह दिन्छौँ, प्रधानमन्त्रीलाई पनि सल्लाह दिन्छौँ। त्यसैले त्यो चाहिँ पाइ नै सकेको छ। बाँकी जुन 2 लाख दिने भनेको हो त्यसमा अब 15,000 कटाएर दिने कि भन्ने कुराहरू पनि भइरह होला। तर त्यस्तो अवस्थामा चाहिँ त्यो दिन न्यूनतम ब्याज दरमा कुरा हो, त्यो पनि अप्ठ्यारो छ। राष्ट्र ब्याङ्कले दिने भनेको एउटा पोलिसी निकालेको त आफ्नो ठाउँमा छँदैछ। उसले त अब 15 देखि 25 लाखसम्म दिने भनेको छ होइन। त्यो चाहिँ न्यूनतम ब्याज दर हो। जुन बाँकी 2 लाख सरकारले राज्यले दिने भनेको छ त्यो चाहिँ कसरी दिने, के गर्दा उचित हुन्छ? अब नेपाललाई झन् कङ्गाल पनि बनाउन सकिन्न होला। भोलिका दिनमा भोलि पनि यस्ता विपत्तिहरू आउलान्। त्यस्तो अवस्थामा स्थानीय लेभलमा राज्यले दिन सक्ने सहयोग कसरी जान्छ, त्यो पैसा कसरी खर्च हुन्छ, त्यसको मोडल के हो, निर्माण सामग्री लगायत दक्ष जनशक्तिहरू राज्यले कति दिने, कसरी दिने जस्ता कुराहरूमा चाहिँ अहिले होमवर्क भइरहेछ। अनि के छ तपाईँको अब भनौँ न अहिले बर्खाको मौसम सुरु भइसकेको छ, पहिरो जाने क्रम पनि केही हदसम्म सुरु भइ नै सकेको अवस्थामा तपाईँले के स्टडी गर्नुभएको छ? यो ठाउँ चाहिँ जोखिमपूर्ण छ, यो यसरी जाँदाखेरि यो चाहिँ खतरा छ, यसबाट चाहिँ अलिकति सकेसम्म बस्तीहरूलाई हटाइहाल्नुपर्छ भन्ने केही छ? यसमा चाहिँ धेरै यो जियोलोजिस्टहरूले भूगर्भविदहरूले गएर धेरै अध्ययन गरेर आउनुभएको छ, अध्ययन भएको छ। फिडब्याक तपाईँहरूले त आउँछ होला छ। तर जति अब हामीले फिडब्याक हेर्दाखेरि हामीले ती रिपोर्टहरू हेर्दा र हामीले चाहिँ मैले अघि नै भने तपाईँलाई यो जलवायु विज्ञानका सम्बन्धित विज्ञहरूसँग कुरा गर्दा, भूगर्भसँग कुरा गर्दा र अन्य वातावरणीय विज्ञसँग कुराहरू गर्दा चाहिँ हामीले के देखेका छौँ भने त्यसलाई जति डिटेलमा विस्तृत रूपमा जानुपर्ने हो त्यो हामीले जान सायद अझ जानुपर्छ होला, यतिले पुग्दैन होला। अहिले एउटा माक्रो लेभल यो अलिकति ठुलो ब्रडर रूपमा चाहिँ आयो पिक्चर, तर यतिले पुग्दैन। यसलाई अझ विस्तृत लैजानुपर्छ। र मैले अघि नै भने सबै विज्ञहरूसँग, सबै विज्ञानका विज्ञहरूसँग समन्वय गरेर यसलाई चाहिँ रिभर ब्याङ्कको एसेसमेन्टका कुराहरू छन्। हरेक रिभरमा चाहिँ अब क्षति कसरी हुन्छ, रिभर कति भनरेबल छ भने मतलब ल्यान्डस्लाइड के होला, पहिरो के होला, बाढीको के होला, तिनीहरूलाई पुनर्बस्ती गर्न बास गर्नुपर्ने होला, त्यहाँबाट बस्ती हटाउनु पर्ने होला जस्ता विषयहरूमा पनि अलिकति बढी नै अध्ययन गर्नुपर्ने देखिन्छ। यसको लागि धेरै म्यान पावरको पनि आवश्यक छ र धेरै मन्त्रालयहरूको समन्वयको पनि आवश्यक छ। भन्दाखेरि अघि तपाईँले कुरा गर्नुभयो नि हाम्रो आफ्नो मोडल हुन्छ होइन। अब सबैभन्दा राम्रो नेपालको लागि देखिएको अलिकति गुजरात मोडलको कुराहरू पनि नेपालमा आएको हो भन्दाखेरि यो मोडलमा तपाईँलाई केही शङ्का छ? आफूले प्रयास गरिरहनु भएको होला नि होइन? यसमा मोडलमा शङ्का त त्यस्तो केही छैन। तर सबभन्दा राम्रो भएमध्येको संसारबाट राम्रा मोडलहरू के हुन सक्लान् र नेपालको हाम्रो आफ्नै मौलिकतामा कुन मोडल उचित होला, एउटा जिल्लाको एउटा भूभागको मोडल अर्को जिल्लाको अर्को भूभागमा त्यस्तै मोडल लागू नहोला, फरक होला भन्ने बारेमा त निश्चय पनि फरक किसिमकै बनाइएला। तपाईँ त्यही भने नेपालको मोडल आफ्नो मोडल हुनु पर्यो। कारण त्यही हो, किनभने गुजरातको भूगोल एक किसिमको आफ्नै थियो, हाम्रो भूगोल एक किसिमको आफ्नै छ। किन माइक्रो लेभलमा कुरा स्टडी भएको छ तपाईँहरूको? होइन, यो त छलफल धेरै भएको छ। मैले अघि नै भने कतिपय कुराहरू चाहिँ
अब रिजल्ट आएपछि मात्र यस्तो भएको रहेछ भन्ने थाहा हुन्छ, तर कतिपय कुराहरू रिजल्ट नआइन्जेलसम्म प्रक्रियामै जाँदा त बाहिर आउँदैन नि। भन्दाखेरि अब हामी भनौँ न यसको रिजल्ट राम्रै होला भन्ने सोचौँ कहिलेदेखि? निश्चय पनि यसको लागि धेरै इम्पोर्टेन्ट कुराहरू छ। जस्तो अहिलेदेखि राष्ट्रिय योजना आयोगले एउटा चाहिँ स्पष्ट के खाका तयार गर्दैछ भने यो दक्ष इन्जिनियरहरू, दक्ष ओभरसियरहरूलाई अझ बढी तालिम कसरी दिन सकिन्छ, भूकम्पसँग प्रतिशोध गर्नको लागि, भूकम्प प्रतिरोध गर्नको लागि कुन किसिमका तालिम आवश्यक पर्छ, सामाजिक संरचनालाई सपोर्ट गर्ने किसिमका तालिम कस्तो आवश्यक पर्छ भन्ने कुराहरू पनि अत्यन्तै अगाडि बढिसकेका छ। यो हिजै मात्रै पनि हाम्रो मिटिङ भएको थियो। अर्को कुरा चाहिँ हाम्रो यो अध्यक्ष जुन म्यान पावर जनशक्ति छ, जस्तो नेपालबाट बाहिर गएर लाखौँमा बाहिर गएका छन्, त्यति पैसा उहाँहरूले यहीँबाट कमाउनुहुन्छ। त्यसैले उहाँहरूलाई मेसन तालिम कसरी दिने, यो डकर्मी सिकर्मी जस्ता कुराहरू, फलामका काम गर्न कसरी तालिम दिने, जुन उहाँहरूले काम गर्दा भोलिको दिनमा भूकम्पसँग लड्न सक्ने क्षमता भएका घरहरू कसरी बनाउने जस्ता कुराहरूमा पनि राज्य र राज्यमा रहेका केही हाम्रो फोकस खालि अहिले भूकम्प मात्रै हो होइन, दुईटा कुरा। एउटा त भूकम्प यो इन्टिग्रेटेड अप्रोच भन्छौँ हामी, समन्वयात्मक पद्धतिबाट जानुपर्छ। पहिलो त हाम्रो पक्कै पनि पुनर्वास हो र इकोनोमीलाई चाहिँ रिबिल्ड गर्ने हो। मैले भने नि तपाईँलाई, यदि नेपालमै हामीले यो जनशक्तिलाई तयार गरेर तालिम गरेर यो अर्ध जनशक्तिलाई हामीले तालिम दियौँ भने इकोनोमी त यहीँबाट पनि रिबिल्ड हुन्छ नि, जेनेरेट हुन्छ। अर्को भइरहेका सानातिना बिजनेसहरूलाई कसरी रिबिल्डमा लैजान सकिन्छ, पुनर्निर्माणमा लान सकिन्छ, र शिक्षाका कुराहरू भए, स्वास्थ्यका कुराहरू भए, यसलाई कसरी अगाडि लैजान सकिन्छ, समग्र रूपमै आएको छ यो। तर पनि अब हाम्रो मेन फोकस भनेको चाहिँ रिकन्स्ट्रक्सनै हो, पुनर्निर्माण नै हो, नवनिर्माण नै हो। रिजल्ट अब चाँडै देखिन्छ होइन? अब आशा गरौँ। हस् डाक्टर थपलिया, आइदिनु भयो, खुसी लाग्यो। हस्, धन्यवाद। धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डाक्टर राम थपलिया, विपद व्यवस्थापन विज्ञ हुनुहुन्छ उहाँ, र अहिले भर्खरै गठन भएको अवैतनिक दैवी प्रकोप व्यवस्थापन सल्लाहकार प्रधानमन्त्रीका। हस्त आजको अलगधारको निर्धारित समय पनि सिद्धिसकेको छ। आगामी हप्ता पुनः उपस्थित हुनेछौँ। नमस्कार। अलगधार का प्रायोजक अर्घाखाँची ओबीसी सिमेन्ट, शिखर शूज, कमाल को स्टाइल।